नमस्कार साथीहरू, पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पिएससी प्रिपरेसन क्लासमा आज हामी जीवन प्रक्रिया पढ्नेछौँ। श्वास प्रश्वास, प्रकाश संश्लेषण र उत्सवेदन। जीवन प्रक्रिया सजीवहरू बाँच्नको लागि उनीहरूको शरीरभित्र हुने विभिन्न प्रक्रियालाई जीवन प्रक्रिया भनिन्छ। जस्तै श्वास प्रश्वास, पाचन, निष्कासन, चेतना, चाल, परिवहन आदि। श्वास प्रश्वास भन्नाले वायुमण्डलमा रहेको अक्सिजन लिने र जीवको शरीरभित्र रहेको कार्बन डाइअक्साइड बाहिर फाल्ने भन्ने बुझिन्छ। यस संसारमा रहेको प्रत्येक जीवहरूले श्वास प्रश्वास क्रिया गर्दछन्। यस प्रक्रियामा सजीवले अक्सिजन ग्यास लिने र शरीरमा रहेको खाद्य पदार्थलाई टुक्र्याई शक्ति उत्पादन गरी अनावश्यक रूपमा बनेको कार्बन डाइअक्साइड शरीरबाट बाहिर फाल्ने गर्दछ। यसरी श्वास प्रश्वास वास्तवमा शरीरमा शक्ति उत्पादन गर्ने प्रक्रिया हो, जसमा पाचन प्रणालीबाट प्राप्त हुने कार्बोहाइड्रेट विच्छेदन भई शक्ति उत्पन्न हुन्छ। श्वास प्रश्वास क्रिया गर्दा लिएको हावामा अक्सिजन 20.95% र कार्बन डाइअक्साइड 0.03% हुन्छ भने फाल्दा अक्सिजन 16.50% र कार्बन डाइअक्साइड 4.04% हुन्छ। C6H12O6 plus 6O2 is 6CO2 plus 6H2O plus 686 kcal शक्ति हुन्छ। श्वास प्रश्वास मुख्यतया दुई प्रकारका हुन्छ। एरोबिक श्वास प्रश्वास, अक्सिजनको उपस्थितिमा हुने श्वास प्रश्वासलाई एरोबिक श्वास प्रश्वास भनिन्छ। यस क्रियामा खाद्य वस्तुको विच्छेदन पूर्ण रूपमा हुन्छ र कार्बन डाइअक्साइड र पानी बन्दछ। एनारोबिक श्वास प्रश्वास, यस प्रकारको श्वास प्रश्वास अक्सिजनको अनुपस्थितिमा हुन्छ र खाद्य वस्तुको विच्छेदन अपूर्ण हुन्छ र शक्ति पनि कम मात्रामा उत्पन्न हुन्छ। यस प्रक्रियामा जनावरमा ल्याक्टिक एसिड र वनस्पतिमा इथाइल अल्कोहल बन्दछ, जुन पुनः टुक्रिन्छ। बिरुवाको टुस्सा पलाउने समयमा एनारोबिक श्वास प्रश्वास गर्दछ। C6H12O6 is 2CH3COOH plus शक्ति। 180 ग्राम ग्लुकोज विच्छेदन हुँदा एरोबिक श्वास प्रश्वासबाट 2898 केजूल र एनारोबिक श्वास प्रश्वासबाट 150 केजूल शक्ति निस्कन्छ। आन्तरिक अर्थात् कोशीय श्वास प्रश्वास, सजीवका शरीरका कोषहरूमा हुने श्वास प्रश्वासलाई आन्तरिक श्वास प्रश्वास भनिन्छ, जसमा कोषभित्र रहने माइटोकोन्ड्रियाले भाग लिएको हुन्छ। माइटोकोन्ड्रियाले शक्तिलाई एडिपी र एटिपीको रूपमा सञ्चित गरेको हुन्छ। एडिपी एडेनोसिन डाइफोस्फेट, एटिपी एडेनोसिन ट्राइफस्फेट। बाह्य श्वास प्रश्वास, वायुमण्डलमा रहेको अक्सिजनलाई लिने र शरीरभित्रको कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने क्रियालाई बाह्य श्वास प्रश्वास भनिन्छ। यस प्रक्रियामा अक्सिजन र कार्बन डाइअक्साइड आवत जावत हुन्छ।
प्रकाश संश्लेषण हरिया बिरुवाले वायुमण्डलबाट लिएको कार्बन डाइअक्साइड जराद्वारा जाइलम तन्तु हुँदै जमिनबाट सोसेर लिएको पानी र लवणलाई पातमा भएको हरित कण र सूर्यको प्रकाशको सहायताले खाद्य पदार्थ निर्माण गर्ने विधिलाई प्रकाश संश्लेषण भनिन्छ। बिरुवाको फ्लोइम तन्तुद्वारा पातमा बनेको खाना सबै भागमा पुर्याउँछ। कार्बन डाइअक्साइड प्लस पानी = कार्बोहाइड्रेट र अक्सिजन। 6CO2 प्लस 6H2O इज C6H12O6 प्लस H6O2। यस प्रक्रियामा अकार्बनिक अर्थात् अप्राङ्गारिक यौगिकहरू प्राङ्गारिक यौगिकमा बदलिन्छ र साथमा अक्सिजन ग्यास उत्पादन हुन्छ। प्रकाश संश्लेषण प्रक्रियाका आधारभूत तत्त्वहरू हरित कणले सौर्यशक्तिलाई सोसेर लिई रासायनिक शक्तिमा बदल्छ। त्यसैले हरित कण शक्ति शोषणको प्रमुख स्रोत हो। कार्बन डाइअक्साइड पानी र लवणहरू प्रकाश संश्लेषण क्रियाका आधारभूत कच्चा पदार्थ कार्बन डाइअक्साइड पानी र लवण हुन् जसको सम्मिश्रणबाट वनस्पतिले खाना निर्माण गर्दछ। बिरुवाले ओस्मोसिस प्रक्रियाद्वारा जमिनको पानी तान्दछ। प्रकाश शक्ति सौर्यशक्ति अर्थात् प्रकाश शक्ति एउटा प्रमुख कारक तत्त्व हो जसले अप्राङ्गारिक यौगिकलाई संयोजन गर्न आवश्यक शक्ति प्रदान गर्दछ। उत्सवेदन बिरुवाले आफ्नो खाना बनाउन र जमिनबाट जराद्वारा सोसेर लिएको पानीमध्ये बढी भएको पानी पातमा रहेको छिद्र स्टोमाटाबाट वाफको रूपमा आकाशमा फ्याँक्ने प्रक्रियालाई उत्सवेदन भनिन्छ। बिरुवाले लिएको पानी सम्पूर्ण रूपमा खपत भएको हुँदैन। दिउँसो सूर्यको प्रकाशमा जमिनबाट धेरै पानी सोच्ने भएकाले उत्सवेदन पनि दिनमा बढी हुन्छ। उत्सवेदन क्रियालाई निम्न तत्त्वहरूले असर पार्दछन्: प्रकाश, तापक्रम, आर्द्रता, वायुमण्डलीय चाप, हावा र बतास, माटोमा रहेको पानीको अवस्था। यी तत्त्वहरूको उपलब्धताले उत्सवेदन क्रियालाई सघाउ पुर्याउँछ अर्थात् बढाउँछ। उत्सवेदन क्रियाका प्रकारहरू: स्टोमेटल उत्सवेदन, क्युटिकुलर उत्सवेदन, ल्याटिसेलुलर उत्सवेदन। उत्सवेदन क्रियाले बिरुवालाई जमिनबाट पानी तान्ने बल प्राप्त हुनको साथै बिरुवाको सम्पूर्ण भागमा पानीको बहाव पैदा गर्दछ जसले गर्दा बिरुवा रसिलो हुनको साथै ढड्ने ओइलिनेबाट बच्दछ। उत्सवेदन नाप्ने उपकरणलाई पोटोमिटर भनिन्छ। मानव स्नायु प्रणाली नर्भस सिस्टम शरीरमा एक ठाउँबाट अर्को ठाउँमा सन्देश आदान प्रदान गर्ने र शारीरिक क्रियाकलापहरूलाई निर्देशन र नियन्त्रण गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। यसको मुख्य कार्यहरू यस प्रकार रहेका छन्: यसले शरीरको विभिन्न अङ्ग र प्रणालीहरूलाई निर्देशन, नियन्त्रण र सञ्चालन गर्छ। वातावरणीय परिवर्तनबाट प्राप्त हुने प्रभाव अवगत गराउँछ। मानव स्नायु प्रणालीलाई मुख्य 3 भागमा बाँड्न सकिन्छ: केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल स्नायु प्रणाली पेरिफेरल नर्भस सिस्टम, स्वचालित स्नायु प्रणाली अटोनोमिक नर्भस सिस्टम। केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टममा यसका मुख्य 2 भाग रहेको हुन्छ: मस्तिष्क सुषुम्ना। मस्तिष्क टाउकोमा खप्परभित्र सुरक्षित नरम स्नायु तन्तुबाट बनेको स्नायु प्रणालीको सबैभन्दा महत्त्वपूर्ण र ठूलो भाग नै मस्तिष्क हो। यसलाई मुख्य 3 भागमा विभाजन
गरिएको छ। ठुलो मस्तिष्क, सानो मस्तिष्क, मेडुला अब्लङ्गेटा। मस्तिष्कको आवरण मस्तिष्कलाई 3 आवरणले ढाकेको हुन्छ। बाह्य आवरण अर्थात् डुरा म्याटर, मध्यपत्र अर्थात् एराकनबाइड म्याटर, भित्री पत्र अर्थात् पाइ म्याटर। मस्तिष्क सुषुम्ना द्रव्य अर्थात् सेरेब्रोस्पाइनल फ्लुइड। मस्तिष्कको भित्री आवरण पाइ म्याटर र मध्य आवरण एराकनबाइड को बीचमा रहेको तरल पदार्थलाई मस्तिष्क सुषुम्ना द्रव्य अर्थात् सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। यसका कार्यहरू मस्तिष्कहरूको कोषहरूलाई चाहिने पौष्टिक पदार्थको आदान प्रदान गर्दछ। मस्तिष्कलाई बाहिरबाट पर्ने दबावबाट जोगाउँछ। ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लङ्गेटाहरू। ठुलो मस्तिष्क यो मस्तिष्कको सबैभन्दा ठुलो र महत्त्वपूर्ण भाग हो। यसका कार्य निम्नानुसार रहेको छन्। यसले शरीरका विभिन्न क्रियाकलापहरू चाल, दृश्य, श्रवण, तर्क, गणित, कल्पना, सम्झना, विचार, बुद्धि, विवेक आदि सञ्चालन गर्छ। यसले बितेका घटनाहरूको विवरण सञ्चित गरेर राख्दछ। सानो मस्तिष्क यो ठुलो मस्तिष्कको ठिक मुनि रहेको हुन्छ। यसका कार्यहरू यसले शारीरिक सन्तुलन कायम राख्न मद्दत गर्छ। यसले स्वैच्छिक मांसपेशीको चाल सञ्चालन गर्छ। मेडुला अब्लङ्गेटा यो मस्तिष्कको सबैभन्दा पछिल्लो भाग हो। यसले मस्तिष्क र सुषुम्ना बीचको सम्बन्धलाई कायम गर्छ। यसका कार्यहरू यसले श्वास प्रश्वास, मुटुको चाल, रक्त सञ्चालन, खानेकुरा निल्ने, बान्ता गर्ने, खोक्ने, हाच्छिउ गर्ने आदि कार्य सञ्चालन र नियन्त्रण गर्छ। ग्रन्थीहरूलाई उत्तेजित पारी हार्मोन तथा इन्जाइमहरूको नियन्त्रण गर्छ। सुषुम्ना स्पाइनल कोर्ड मस्तिष्कको अन्तिम भागबाट सुरु भएर ढाडको अन्तिम भागसम्म फैलिने लामो बेलनाकार स्नायुलाई सुषुम्ना भनिन्छ, जुन भित्र खैरो वा बाहिर सेतो रङको वस्तुले बनेको हुन्छ। कार्यहरू यसले अकाम्य क्रिया सञ्चालन गर्छ। शरीरभित्र हुने उत्तेजना र प्रतिक्रिया शरीरका विभिन्न भागबाट मस्तिष्कमा पुर्याउने र मस्तिष्कबाट शरीरका विभिन्न भागहरूमा पुर्याउँछ। स्नायुतन्तु हाम्रो शरीरमा मस्तिष्क र सुषुम्नाको लागि संवाददाताको कार्य गर्ने विशेष प्रकारका कोषहरूको समूहद्वारा बनेको तन्तुलाई स्नायुतन्तु भनिन्छ। यिनीहरू ज्ञान प्रेरणाका लक्षणहरू मस्तिष्कबाट शरीरको विभिन्न भागमा पुर्याउँछ र शरीरका विभिन्न भागहरूबाट प्राप्त चेतनाका लक्षणहरूलाई मस्तिष्कसम्म पुर्याउने काम गर्दछन्। न्युरोन स्नायु कोष एक्सोसन र डेन्ड्राइट्स मिली बनेको स्नायुतन्तुलाई न्युरोन भनिन्छ। न्युरोनहरूको संयोजनबाट स्नायुतन्तुको निर्माण भएको हुन्छ। स्नायु कोषको वरिपरि भएका मसिना र छोटा हाँगाहरूलाई डेन्ड्राइट्स भनिन्छ। यसले उत्प्रेरणा स्नायुकोषतिर लैजान्छ। स्नायुकोषबाट निस्केको लामो रेसालाई एक्सोन भनिन्छ। यसले चेतना स्नायुकोषबाट बाहिर लैजाने काम गर्दछ। स्नायु रेसा मुख्य रूपमा दुई प्रकारका हुन्छन्, एफरेन्ट र सेन्सरी। इफरेन्ट र मोटर स्नायु। एफरेन्ट र इफरेन्ट न्युरोन चेतनालाई ज्ञानेन्द्रियहरूबाट मस्तिष्क वा सुषुम्नातिर लैजाने स्नायुलाई सेन्सरी वा एफरेन्ट स्नायु भनिन्छ। जस्तै श्रवण स्नायु, दृष्टि स्नायु आदि। मस्तिष्क वा सुषुम्नाबाट प्राप्त ज्ञान प्रेरणा वा उत्प्रेरणा शरीरका विभिन्न भागमा पुर्याउने स्नायुलाई इफरेन्ट वा चालक स्नायु भनिन्छ। जस्तै मांसपेशीमा चाल ल्याउने मोटर स्नायु
सेन्सरी स्नायु, मोटर स्नायु। सेन्सरी स्नायु यिनीहरूले चेतना प्रापकबाट मस्तिष्क वा सुषुम्नासम्म पुर्याउने काम गर्दछ। यसले चेतनाका लक्षणहरूलाई स्पर्श, दुखाइ, दबाव, तापक्रम आदि सुषुम्नातिर लैजान्छ। मोटर स्नायु प्रणाली यिनीहरूले उत्तेजना, ज्ञान वा प्रेरणा मस्तिष्कबाट इफरेन्टसम्म पुर्याउँछ। यसले ज्ञान र प्रेरणा दिई बाहिर वातावरणबाट सजग गराउँछ र अङ्गहरूमा चाल उत्पन्न गराउँछ। ग्याङ्ग्लियन सुषुम्ना र मस्तिष्कसँग सम्बन्ध राख्ने ससाना स्नायु तन्तुको समूहलाई ग्याङ्ग्लियन भनिन्छ। सिनाप्स सेन्सरी र मोटर स्नायुहरू सुषुम्नामा रहेको कनेक्टिङ स्नायुमा जोडिएको स्थानलाई सिनाप्स भनिन्छ। अकाम्य क्रिया कुनै पनि बाह्य उत्तेजना प्रति हाम्रो शरीरका विभिन्न अङ्गहरूले जनाउने शीघ्र र स्वचालित प्रक्रियालाई अकाम्य क्रिया भनिन्छ। जस्तै आँखामा कुनै पनि वस्तु पस्न खोज्दा आँखा चिम्लनु, लड्नु खोज्दा हात टोक्नु, अमिलो देख्दा मुखमा पानी आउनु आदि। रिफ्लेक्स आर्क अकाम्य क्रिया हुँदा उत्तेजना वा सन्देश सञ्चार हुने स्नायु प्रणालीको एक निश्चित बाटोलाई रिफ्लेक्स आर्क भनिन्छ। यसमा विभिन्न भागहरूले एकसाथ काम गरेका हुन्छन्। ती हुन्: प्रापक छालाको स्नायुको टुप्पो। सेन्सरी स्नायु प्रापकबाट सुषुम्नामा खबर लैजाने स्नायु। बीचको स्नायु सुषुम्नाको माथिबाट तलसम्म उत्तेजना ल्याउने। मोटर स्नायु सुषुम्नाबाट मांसपेशीमा उत्तेजना ल्याउने स्नायु। इफेक्टर उत्तेजना प्राप्त गर्ने मांसपेशी। तातो वस्तु छुँदा सूचना सुषुम्नामा पुग्ने र सुषुम्नाको निर्देशन बमोजिम तातो वस्तुबाट हात हट्छ। पेरिफेरल स्नायु प्रणाली मस्तिष्कबाट निस्केका 12 जोर क्रेनियल स्नायु र सुषुम्नाबाट निस्केको 31 जोर स्पाइनल स्नायुहरू मिलेर बनेको स्नायुलाई पेरिफेरल स्नायु भनिन्छ। यी मध्ये कुनै सेन्सरी, कुनै चालक र कुनै मिश्रित स्नायु हुन्छन्। क्रेनियल स्नायु मस्तिष्कबाट निस्केको 12 जोर स्नायुलाई क्रेनियल स्नायु भनिन्छ। स्पाइनल स्नायु सुषुम्नाबाट निस्केको 31 जोर स्नायुलाई स्पाइनल स्नायु भनिन्छ। स्वचालित स्नायु प्रणाली मस्तिष्कको नियन्त्रण बिना स्वतन्त्र रूपमा शरीरका विभिन्न अङ्ग र प्रणालीलाई सञ्चालन गर्ने स्नायु प्रणालीलाई स्वचालित स्नायु प्रणाली भनिन्छ। यिनीहरूलाई मुख्य 2 भागमा विभाजन गर्न सकिन्छ: सिम्प्याथेटिक स्नायु प्रणाली, प्यारासिम्प्याथेटिक स्नायु प्रणाली। सिम्प्याथेटिक स्नायु प्रणाली र प्यारासिम्प्याथेटिक स्नायु प्रणाली कार्यहरू एक अर्काको विपरीत हुन्छ। जस्तै सिम्प्याथेटिक स्नायु प्रणालीले आँखाको नानी ठुलो पार्छ, रक्तनलीलाई खुम्च्याई मुटुको धड्कन बढाउँछ भने प्यारासिम्प्याथेटिक आँखाको नानी सानो पार्छ, रक्तनलीलाई खुकुलो बनाई मुटुको चाल कम गराउँछ।